नमस्ते सम्पूर्ण साथीहरुलाई। म जस्ट बुटोल आइपुगेँ। हामी बुटोलमा छौं। आजको चाहिँ यो बैंक वित्तीय संस्थाको बारेमा अदालतले जुन बोलेको छ, मर्जर तथा मर्ज गर्दाखेरि अर्थात प्रिमियममा उठाएकोलाई पनि कर तिर्नुपर्ने र अदालतमा चाहिँ बैंक वित्तीय संस्था हारेको छ, अर्थात सरकारवादी मुद्दामा सरकारले चाहिँ जितेको छ अनि बैंक वित्तीय संस्था हारेको छ। यसको एउटा नबुझेको खास अब हामी सर्वोच्च अदालतलाई जहिले पनि म सम्मानको साथ हेर्छु र न्यायाधीशहरूले अलिकति वा वकालत गर्ने साथीहरूले अलिकति सही वकालत गर्नु भएन कि जस्तो लाग्छ हैन। विश्वमा बुझाउनु पर्थ्यो, अन्तर्राष्ट्रियलाई हेर्नु पर्थ्यो। अब स्ट्यान्डर्ड चार्टर्ड बैंकले कस्तो निर्णय गर्छ भन्ने कुरामा पनि फरक पर्छ। यदि स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालबाट छुटेर जान्छु म यही कारणले भन्यो भने देशलाई नै एउटा दुर्भाग्य हुन्छ देशकै लागि हैन। त्यो कुरा चाहिँ बुझ्नु पर्थ्यो। एक दोस्रो कुरो उसलाई सुविधा दिएको थियो राष्ट्रिय बैंकले, सुविधा उठेको हो। त्यसमा कर लिनु ठिकी बेठिक त्यो फरक पार्ट हुनु हैन। बैंक वित्तीय संस्थाको मर्जरमा भनेको एउटा मानिसलाई एउटा लगानीकर्तालाई नोक्सान, अर्को कम्पनीको लगानीकर्तालाई मुनाफा भएको हुन सक्छ। तर अर्को लगानीकर्ता एउटा कम्पनीको लगानीकर्तालाई मात्रै मुनाफा हेरेर अर्कोपट्टिको लगानीकर्ताको चाहिँ कति लस भयो त्यो कुरा चाहिँ हेरेको छैन। अर्थात बिहे गर्दाखेरिको श्रीमतीको घरलाई टिकोमा दिएको पैसामा पनि करले जस्तै तरिकाको कर चाहिँ सरकारले लिदियो। अर्थात मैले यहाँ एउटा उदाहरण बुझाउन चाहन्छु। यदि गाईले दूध लुकाइहाल्यो भने पनि त्यो कसको लागि बेनिफिट हो भने गाईले दूध लुकायो कथम कदाचित भने पनि त्यो मालिकलाई नै बेनिफिट हो। गाईले दूध बाछाको लागि लुकाउँछ, बाछी छिटो गोरु खोज्ने वा छिटो फेरि गाई हो भने त्यही मालिकलाई नै दिन्छ। अर्थात बैंक वित्तीय संस्थासँग वा बिमाहरूसँग जुन रिजर्भ फन्डहरू थियो, रिजर्भ फन्ड पनि उसले युटिलाइज गरेर चाहिँ अर्थोपार्जन गर्थ्यो। त्यो अर्थबाट कमाएर फेरि 30% ट्याक्स तिर्थ्यो। ठुलो पैसा त होइन हेर्दाखेरि हैन। कहिलेकाहीँ हुन्छ नि तपाईसँग 1 लाख रुपैयाँ छ तर 100 रुपैयाँ हरायो भने पनि 100 रुपैयाँको हामी तनाव लिन्छौँ। अर्थात अहिले म बुटोलमा छु, बुटोलबाट भैरवाको म अनुमान गर्दिनँ 50 रुपैयाँ होला बस भाडा, तर 100 रुपैयाँ लिदियो भने मेरो 50 रुपैयाँ मलाई दिएर ल्यायो नि त। करोडपतिलाई पनि 50 ल्यायो भने त्यो 50 को पिर गर्छ कि करोडपतिले पनि हैन। यो पैसा चाहिँ टोटल बैंकको पुँजी र रिजर्भसँग जोड्ने भए चाहिँ 2% पैसा मात्रै हो। 2% मात्रै हो बैंक वित्तीय संस्थाको हैन, टोटल उसको रिजर्भसँग। अब तर कुनै बैंकलाई त फेरि ऋण दिन गाह्रो बनाइदिए हेर्नुस्। अब यसलाई फेरि राष्ट्रिय बैंकले कसरी सम्बोधन गर्छ? अब राइट सेयर निकाल्न दिन्छ कि वा क्यापिटल एडुकेसी घटाइदिन्छ कि? अब फेरि पनि अर्धभाषीमा केही कुराहरू चाहिँ सम्बोधन गर्न आवश्यक छ। अब एउटा रेखामा हिँडिरहेको एउटा सरल रेखामा हिँडिरहेको बैंक वित्तीय संस्थालाई अलिकति ऊ एकदम नर्म्समा बस्छ र नेपालको सबैभन्दा बढी पारदर्शी भएको बिजनेस चाहिँ बैंक वित्तीय संस्था हो। म डाइरेक्ट ठोक्काको साथ भन्न सक्छु 99.99 कमिसन तन्त्र हुँदैन। 99.99 सबै सच्चा र पारदर्शी हुन्छ। म पनि एउटा कुनै बैंक वित्तीय संस्थाको डाइरेक्टर भएर बसेको मान्छे हैन। त्यसकारण यो सुपर पारदर्शी हुने ठाउँमा सुपर पारदर्शी भएर राम्रो प्रकारको कर्पोरेट ट्याक्स 30% कर्पोरेट ट्याक्स तिरिरहेको राज्यको हितमा काम गरिरहेको यस्तो संस्थालाई चाहिँ हार्यो, त्यो दुर्भाग्यको कुरा हो। तर पनि हामी लगानीकर्ताहरूले निराश हुनु पर्दैन। क्यालकुलेटेडको हिसाबले कुरा गर्ने भए ठुलो पैसा चाहिँ होइन हैन। 3 महिनाको कुनै कम्पनीको लागि 6 महिनाको न त 3 महिनाको उनीहरूको मुनाफा हो। अब मुनाफा हुन त 1 दिनको मुनाफा पनि मान्छे दिन सक्दैनन् हैन। कयौं मान्छेले जाजरकोट रुकुममा भूकम्प भयो होला, तर 2 दिनको मेरो आम्दानी वा 2 दिनको मेरो तलब भनेर कसै मान्छेले दिन सकेन होला। बैंक वित्तीय संस्था दिन सक्दैन थियो। तथापि अब अदालतको हामीले सम्मान गर्नुपर्छ। म पनि सर्वोच्च अदालतको सम्मान गर्छु, माननीय न्यायाधीशहरूको सम्मान गर्छु। उहाँहरूले दिएको डिसिजन अब हामीले पालना गर्नुपर्छ। यो अन्तिममा फेरि पुनरावेदन गर्न मिल्छ मिल्दैन, सायद सर्वोच्च अदालतमा पुगिसकेको पुनरावेदन गर्न नमिल्ने खालकै हो भन्ने मैले सम्झेको छु। र यसले लगानीकर्तालाई मनोबल चाहिँ थोरै गिरेको हुन्छ। तर मनोबल गिर्ने साथै मार्केटलाई नै सुपर गिर्ने चाहिँ हुँदैन फेरि पनि हैन। एउटा बुल चक्रमा हिँडिसकेको मार्केट चाहिँ थियो स्टक मार्केटमा। बैंक वित्तीय संस्थाको तथापि भावहरू बढिरहेका चाहिँ थिएनन्। यो अरू कम्पनी बढेर चाहिँ लिएको थियो। यो डिसिजनको पर्खाइमा लगानीकर्ता थिए। यदि यो डिसिजन आज
लगानीकर्ताको हितमा भएको भए भोलिको दिनमा सर्किट नलागे पनि आइतबारको बजार एउटा सुन्दर बजार देखिन्थ्यो। त्यो सुन्दर बजार देखिने क्रम चाहिँ एकछिनको लागि रोकिएको छ। यो 2-4 दिन अलिकति भोलाटाइल खेल्छ बजारले हैन, त्यसमा चाहिँ आतिनुपर्ने विषय चाहिँ छैन। अनि हेर्दा 20 अर्ब भन्ने हो, तपाईँ हामीलाई भयो ठुलो पैसा हो, ठुलो कर्पोरेट हाउसलाई 20 अर्ब रुपियाँ ठुलो पनि होइन, फेरि एकैजनाको होइन, लगभग 24-25 अर्बको हुन्छ जस्तो मलाई क्यालकुलेटिभ मैले निकालेको थिएँ। 24-25 अर्ब भने नि मैले उहाँहरूसँग भएको पुँजी र रिजर्भकोसँग जोड्ने भए त्यो 2% मात्रै पैसा हो, भयङ्कर ठुलो पैसा चाहिँ होइन, 2-2.5%को हो। त्यसकारण नोबेल ब्याङ्कले पनि मन के अरे भयङ्कर बनाइराख्नु आवश्यक छैन। यसमा स्पष्ट चाहिँ राष्ट्र ब्याङ्कले लड्नु पर्थ्यो। खास राष्ट्र ब्याङ्कले मर्जर एक्विजिसनमा पठाउन खोजेको थियो। उहाँहरू मर्जर एक्विजिसन नजाँदा उहाँहरू तपाईँलाई यो सुविधा दिने भनेर मर्जर एक्विजिसनमा पठाएपछि राष्ट्रिय ब्याङ्क सरकारकै हित र अर्को निकाय, एउटा निकायले दिने अर्को निकायले चेप्ने, यो भयङ्कर खतरा हो। त्यसै कारण त म कहिलेकाहीँ भन्ने गर्छु, नेपालको ब्युरोक्रेट्स बुझ्न सकिँदैन, बुझि नसक्नु खालको ब्युरोक्रेट्स चाहिँ छ है। यो चाहिँ अलिकति लगानीकर्ताको मनोबल गिराउने काम। एउटा कम्पनी मजबुत हुँदाखेरि कत्रो बेनिफिट हुन्छ त्यो नेपाल देशले त थाहा नपाएको छ। हाम्रा जे पोलिसी मेकर भनौँ, नेतृत्वगण भनौँ, उहाँहरूसँग त्यति बढी चाहिँ त्यो नलेजहरू चाहिँ छैन जस्तो मलाई लाग्छ हैन। अब हेर्ने भए हैन, अब जापानको मार्केटलाई हेर्ने, अनि अमेरिकाको हेर्ने, अनि भारतलाई हेर्ने भए उनीहरूका कुन कम्पनीले कति प्रगति गर्छ हैन, एप्पललाई कस्तो तरिकाले सपोर्ट गर्छ राज्यले, तर नेपालमा कुनै पनि कम्पनीलाई राज्यले सपोर्ट गरिरहेको अवस्था चाहिँ देख्न सकिएन। यसलाई के भन्छ, मन फराकिलो पारेर एकछिनको लागि दुखी भए पनि समग्र मार्केटको लागि चाहिँ अहिलेको अहिले चाहिँ हित नगरे तापनि फ्युचरको बेला हामीले जान्ने कुरा पनि। त्यसकारण पोलिसी मेकरमा कस्तो मान्छे बस्नु पर्दछ, नेताहरूको सोच कस्तो हुनु पर्दछ, इच्छा शक्ति के रहेछ, हाम्रो नीतिहरू कस्ता हुँदो रहेछन्, यी कुराहरूको चाहिँ ध्यान दिनु पर्दो रहेछ भन्ने सम्झिनु पर्ने रहेछ। ल, अहिलेसम्म मलाई सुनेर साथ दिनुभयो, सम्पूर्ण लगानीकर्तालाई निराशा चाहिँ नभइदिकन हैन। कहिलेकाहीँ मैले भन्छु, मर्जले मलाई पनि घाटा भएको छ। मेरो घरमा बिओके बस्थ्यो, मलाई लगभग 1,20,000 भाडा तिर्थ्यो। 1,20,000 भाडा चाहिँ राष्ट्र ब्याङ्कले मर्ज ग्लोबलसँग भएर नजिकै ग्लोबलतिर मिसिएर मेरो 1,20,000 रुपियाँ चाहिँ मलाई घाटा गराइदियो राष्ट्र ब्याङ्कले मर्ज गरेकोमा। मर्ज गर्दाखेरि नक्सान पनि हुँदो रहेछ। मुनाफा भएर 1+1 3 बन्छ भन्ने राष्ट्र ब्याङ्कको धारणा थियो, तर 1+1 1.75 मात्रै भयो। आज मर्ज गर्दाखेरिको स्वाप रेसियोमा भएको मुनाफा चाहिँ तिर्दाखेरि सबैभन्दा धेरै एउटा संस्थालाई स्वाप गरेको त ग्लोबल ब्याङ्कले उसलाई पर्छ। एउटा राम्रो फन्ड लिएको चाहिँ नोबेल ब्याङ्कले हो है। नोबेल ब्याङ्कको पनि रिजर्भलाई अलिकति धक्का लाग्छ, तथापि यसले भयङ्कर ठुलो हुने कम्पनी टाँट पल्टिने अवस्थाको चाहिँ स्थिति आउँदैन। मनोबल चाहिँ अलिकति गिरेको हुन्छ, त्यो मनोबल चाहिँ हामीले उच्च बनाएर बस्नुपर्छ। यो हिसाबले गर्ने भए भयङ्कर लामो दिनको छैन, अघि पनि भने 2-2.5-3 महिनाको मुनाफा हो। कुनै कम्पनीको 6 महिनाको हुँदो रहेछ र कुनैको 1-2 महिना 3 महिनाको मुनाफा जाने हो। भोलिको दिनमा राम्रो मुनाफा उहाँहरूले गर्नुहुन्छ। हामी लगानीकर्ताको हिसाबले मैले बोल्ने हो, तपाईँहरू मुनाफाको प्रतिफलमा हिँड्ने भएको हुनाले यो विषयमा मैले सम्बोधन गरेको छु। सट्टेबाज र ट्रेडकै रूपमा हिँड्ने हाम्रो ट्रेडको शैली पनि हुन्छ, मार्केटको एउटा खेला पनि हुन्छ। त्यसको लागि त तपाईँहरू सबैले जानिहाल्नुहुन्छ। आफ्नो हिसाबले रणनीति बनाउनु भएको छ, आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो रणनीतिको हिसाबले, आफ्नो सोर्स अफ फन्डको हिसाबले, आफूले जानेको विषयको हिसाबले बजारमा रम्नुहोस्, बजारमा कमाउनुहोस्, तपाईँहरूको आफ्नो परिवारलाई समृद्ध बनाउनुहोस्, सम्पूर्ण नेपालमा तपाईँहरूको सहभागी होस्, समृद्ध बन्नुहोस्। यही कामनाका साथ म बुटोलमा आइपुगेको छु, भर्खर आइपुगेको हुँ। सम्पूर्ण साथीहरूलाई अहिलेसम्म मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, प्रणाम।